सरकारले गरेको लकडाउनका बीचमा पनि धादिङमा ठूला उद्योगहरूको भौतिक संरचना निर्माणको कामले निरन्तरता पाएको छ। यसैबीच मुलुककै सबैभन्दा ठूलो धादिङको महादेवस्थान स्थित ताल्तीमा निर्माणाधीन वासिन सिमेन्ट उद्योगको निर्माणको काम अहिले पनि निरन्तर चलिरहेको छ। नेपाली र चाइनिज गरी दैनिक 1100 कामदारले निर्माणको काम गर्ने सो उद्योगमा लकडाउनको समयमा दैनिक 400 जनाले काम गरिरहेका छन्। नेपाली कामदारहरू धेरै जसो लकडाउनका कारण घर फर्किएकोले गर्दा कामदारको केही अभाव भए पनि घर जान नपाएका कामदारहरूले काम गरिरहेका छन्। कामदारहरूलाई लकडाउनको अवधिभर उद्योगले नै खाने र बस्ने सुविधा समेत दिएको छ। उद्योगले कामदारहरूको सम्पूर्ण स्वास्थ्य सुरक्षालाई ख्याल गर्दै सामाजिक दूरी कायम राखी निर्माणको काम गरिरहेको जानकारी दिएको छ। अहिले विशेष गरी उद्योग परिसरमा रहेको खोला नियन्त्रणको काम भइरहेको छ। कामका लागि आवश्यक पर्ने डन्डी र सिमेन्ट जस्ता निर्माण सामग्रीको अभाव भने पर्न थालेको छ। अहिले यहाँभित्र भइरहेका मजदुरहरूलाई बाहिर निस्किन नदिएर भित्र नै सामाजिक दूरी कायम गरेर सुरक्षाका अरू उपायहरू अपनाएर सुरक्षित ढङ्गले काम भइरहेको छ। र अहिले हाम्रो लागि चाहिँ कामको लागि सिमेन्ट रड र केही स्टिलका सामानहरूको चाहिँ समस्या छ। डिजेल उद्योग निर्माणको काम 50% सम्पन्न भइसकेको छ। गत साल आएको बाढी र अहिलेको कोरोनाका कारण उद्योगले तोकिएकै समयमा उत्पादन सुरु भने गर्न नसक्ने बताएको छ। वासिन सिमेन्ट उद्योग चिनिया र नेपालीहरूको संयुक्त लगानीमा निर्माण सुरु गरेको मुलुकको सबैभन्दा पहिलो र ठूलो कम्पनी हो। 17 अरबको लगानीमा निर्माण सुरु गरेको यस उद्योगले दैनिक 3000 मेट्रिक टन अर्थात् 60,000 बोरा सिमेन्ट उत्पादन गर्न सक्नेछ। यससँगै बजारमा सिमेन्टको मूल्यमा पनि केही कमी आउनेछ। उद्योगमा चिनिया कम्पनी ह्वासिनको 14 र नेपाली कम्पनी वैदे इन्भेस्टमेन्टको 3 अरब लगानी रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, महादेवस्थान, धादिङ।